नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। एक समय एकजना निर्वाचन आयुक्त उमेरको हदले अवकाश पाएछन्। अवकाशित आयुक्तको अफिस कोठा अलिक ठूलो भएका कारण अर्को आयुक्त सो कोठामा सरेछन्। नयाँ कोठामा सरेपछि आफ्नो कोठामा भएको टिभी सरक्क आफ्नो घर लगेछन्। समय बित्दै गयो। करिब 6 महिनापछि नयाँ आयुक्त नियुक्ति हुने हल्ला चल्यो। कर्मचारीहरू नयाँ आयुक्तका लागि कोठाको अवस्था बुझ्न ढोका खोलेर भित्र पसेछन्। हेर्दै जाँदा टिभी नभएको पत्ता लाग्यो। सोधखोज गर्दा सम्भवतः सबैले जानकारी नभएको कुरा गरेछन्। बाहिर कोरिडोरमा सीसीटीभी जडित भएको कुरा उठेछ। फुटेज हेरिएछ। आयुक्तको सचिवालयमा काम गर्ने कर्मचारीले टिभी निकालेको देखिएछ। अनि सोधेपछि आयुक्तको निर्देशन अनुसार उनको घरमा लगेको भन्ने जवाफ पाइन्छ। आयुक्तबाट पनि सो कुरा स्वीकार हुन्छ। बिचरा आयुक्तको मर्यादा पानी पानी। अहिले अर्थ मन्त्रालयमा त 13 दिनमै फुटेज गायब रे। उच्च स्तरको क्रान्तिकारिता होला सायद यो। बाल्यकालमा भन्ने एउटा कविता छ, खोइ गाई खोलाले बगायो, खोइ खोलो सुक्यो। तर अब अलिक ठुलो भएपछि भन्ने चाहिँ यस्तो बन्ने भयो, खोइ मान्छे सीसीटीभी भित्र, खोइ फुटेज डिलिट भयो। सरकारी बजेट दुरुपयोग गर्ने केही माध्यम वा तरिका छन्। सरसर्ती हेर्दा ती आवश्यक काम नै हुन्। खर्च त भइहाल्छ नि भन्ने पनि लाग्छ। व्यवहारिक पक्षबाट हेर्दा सरकारी बजेट सिद्ध्याउन, कमिसनको तालमेल मिलाउन, आफ्ना वा आफ्नो निकटहरूलाई व्यापार दिन मात्रै सरकारी निकायहरूले ती क्षेत्रमा लगानी गर्छन्। पछिल्लो समय बजेट सिद्ध्याउने प्रचलनमा आएको काम हो सीसी क्यामेरा जडान। सुरक्षा संवेदनशीलताको हिसाबले, त्यो दृष्टिकोणले सीसी क्यामेरा वास्तवमै आवश्यक छ। तर त्यस्ता सीसी क्यामेराले चाहिएको बेला कहिले पनि साथ दिँदैन। अति महत्त्वपूर्ण फुटेजहरू या त रेकर्ड नै हुँदैनन् या त रेकर्ड भए पनि डिलिट गरिहालिन्छ। सीसी क्यामेरा जडान एउटा फेसन जस्तो बनेको छ। आवश्यकताभन्दा बढी चाहिँ यो बजेट सिद्ध्याउने माध्यम बन्यो। अर्थ मन्त्रालयका जस्ता नियत खराब भएका निम्न कोटिका कर्मचारी परे भने सीसी क्यामेरा त के, टेलिस्कोप राखे पनि त्यसको अर्थ भने पटक्कै हुने छैन। बजेटका दरमा हेरफेर गर्न बिचौलियालाई मध्यरातमा अर्थमन्त्री जनार्दन शर्माले जसरी प्रवेश गराएको प्रमाण मेटाउन 13 दिनमै फुटेज डिलिट भयो भनेर आफ्ना शाखा अधिकृतलाई सूचना निकाल्न लगाए। यी तथ्यहरूबाट पुष्टि हुन्छ कि सीसी क्यामेराले तस्बिर खिच्न सक्छ तर नियत खिच्न सक्दैन। नियत खिच्न सक्ने भएको भए अर्थ मन्त्रालयमा प्रवेश गरेकै दिन जनार्दन शर्माको नियत दुनियाँले थाहा पाउने थिए। विवादित दिन र छेडको सीसीटीभी फुटेज डिलिट गर्नु अर्थमन्त्री शर्माको कुकृत्य ढाकछोप गर्ने प्रयत्न मात्रै हो। प्रविधि विस्तारले ल्याएको परिवर्तनका कारण भन्न सक्छौँ कि यो डिजिटल डेमोक्रेसी युग हो। फुटेज पारदर्शिताको महत्त्वपूर्ण औजार हो। पारदर्शिता बिना लोकतन्त्र बाँच्न सक्दैन। यो कुकर्म अपराधको प्रमाण नष्ट गरे जस्तै हो। डिलिट गरिएको सीसीटीभी फुटेज होइन, इमान र विवेकको राजनीति हो। जनउत्तरदायित्व डिलिट गर्ने हातहरू कुनै राजनीतिक कर्मीका होइनन्, बिचौलियाका नाइके हुन्। मन्त्री र प्रधानमन्त्रीको अनुहारबाट राजकर्मको प्रताप गायब भयो र देखियो बिचौलियाको नाइकेको नकाब। अर्थमन्त्री साँच्चै चोखो छन् भने केही व्यापारी पोस्न राजस्वमा दरमा हेरफेर गरेका छैनन् भने प्राविधिक जनले भन्दैछन् स्वीकृति दियोस्, डिलिट भएको सीसीटीभी फुटेज रिड्राइभ गरिदिन्छौँ। के हिम्मत छ अर्थमन्त्रीज्यू? आजको कल 24 मा खोटाङमा अर्थहीन भएको सीसी क्यामेरा, रूपन्देहीमा जोखिममा परेको बस्ती, रोल्पाको जीर्ण सडक सम्बन्धी विषयवस्तु आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। यसको अलावा तपाईहरुको गुनासोलाई हामी
कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ, जसका लागि यहाँहरूले हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 16600112 त्यसै गरी एनसिएल नम्बर 98015724 र भाइबर नम्बर 9884011037 मा कल गर्न सक्नुहुनेछ। तपाईँलाई फोन या भाइबर जुन माध्यम सजिलो लाग्छ त्यही माध्यम उपयोग गरेर कार्यक्रममा आउन सक्नुहुनेछ। जुन कुनै समस्या, जुनसुकै जिज्ञासा यहाँले कार्यक्रममा निर्धक्कसँग राख्न सक्नुहुनेछ। तपाईँले राख्नुभएको समस्याको समाधान, जिज्ञासाको जवाब हामी कार्यक्रममा खोज्ने प्रयास गर्छौँ। आज पनि हामी तपाईँको फोन कल पनि लिन्छौँ, त्यसै गरी हामीसँग केही रिपोर्टहरू रहेका छन् त्यो पनि प्रसारण गर्छौँ। कार्यक्रमको सुरुवातमा भने लागौँ यो पहिलो रिपोर्टतर्फ। निरन्तर वर्षा हुन थालेपछि बुटोल उपमहानगर 11 बुद्धनगर शिवालय टोलका स्थानीयहरू त्रसित भएका छन्। सो क्षेत्र नजिक नै तिनाउ नदी पर्ने भएकाले 1 दर्जन बढी घरहरू बाढीको उच्च जोखिममा परेको हो। वर्षाको वेग बढिरहँदा स्थानीयहरू तिनाउको आकार हेर्दै आत्तिनुको विकल्प छैन। यस्तो अवस्थामा समेत अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने स्थानीय सरकार भने यो समस्यालाई अनदेखा गरिरहेको छ। रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको यो रिपोर्ट हेरौँ। गत वर्ष तिनाउ नदीमा आएको बाढीले बुटवल 11 बुद्धनगरकी टीका परिवारको घर बगाएको थियो। घर बग्दा बस्ने थाथलो नभएपछि छिमेकीको घरमा भाडा तिरेर बस्दै आएकी थिइन्। अहिले फेरि केही दिनदेखि लगातार वर्षा भएपछि तिनाउले फेरि अलिकति बचेको जग्गा पनि बगाइदिएपछि उनी मारमा परेकी हुन्। तिनाउ उर्लन थालेपछि बाढीको त्रासले बुद्धनगर टोलले रातभर जागरण बस्न बाध्य छन्। राति सुतिरहेको समयमा बाढीले बगाउला भन्ने उनीहरूको भय छ। अब हामीलाई यहाँ बस्न डर छ सर, अब बस्ने व्यवस्थित पनि गराइदिनु भएन। यहाँको अध्यक्षले पनि, टोल अध्यक्ष विष्णुले पनि स्कुलमा बस्न दिनु भएन। अब हामीलाई भन्नुहुन्छ कि एउटामा जानु भनेर, अब एउटा मात्रै गएर भएन, सबैजना जानु पऱ्यो। हरेक दिन त अब भनौँ 1 दिन 2 दिन अब बिहानदेखि ज्याला गरेर साझा गरेर खाने मान्छे हामी। एउटा भनौँ न एउटा छाट त काट्न हामीलाई गाह्रो मुस्किल भइरहेछ। अनि अब भाडा कसरी तिर्ने हो किन हुन्छ सर? एउटा छोरो छ काममा, घर त म एक्लै, घर लाएर के गर्ने, जाने ठाउँै छैन। बाढीको जोखिम बढ्दै गएको भए पनि बुटोल उपमहानगरसँग भने विपद जोखिम कम गर्ने कुनै पूर्व तयारी छैन। आपतकालीन अवस्थामा उद्धार गर्न उपमहानगरसँग उद्धार सामग्री छैन। सामान्य त्रिपाल तथा जोखिमको समयमा आवश्यक राहत तथा खाद्यान्नको जोहो समेत बुटोल उपमहानगरले गर्न सकिरहेको छैन। हामी यहाँ नगरपालिकाबाट उहाँहरूलाई अनलाइन पोर्टल गरेर सिडिओ कार्यालयमा पठाइदिन्छौँ। सिडिओ कार्यालय मार्फत गृहमा जाने त्यो प्रक्रियामा पनि हामी उहाँहरूलाई सिफारिस गराउँछौँ। र यदि कसैको घर विपद परिहाल्यो भने नगरपालिकाले टेन्टेटिभ तपाईँको 3 देखि 4 महिना आर्थिक अवस्था हेरेर उहाँहरूलाई चाहिँ भाडा स्वरूप राहत दिएर स्थानान्तरण गर्नेसम्म व्यवस्था गरिएको छ। बुटवलमा तिनाउ नदीको पानीको बहावले अतिक्रमण गरी बस्तीमा पस्दा हजारौं घर बाढीको उच्च जोखिममा छन्। उपमहानगरले विपद व्यवस्थापन ऐन 2075 अनुसार परिवार संख्या हेरेर 25,000 सम्म राहत दिने र अवस्था हेरेर 4 महिनासम्मको घर भाडा बापतको रकम दिने व्यवस्था गरेको छ। तर सरकारले क्षतिपछि दिने राहतमा भन्दा पनि क्षतिको अवस्था आउन नदिनतिर बढी जोड दिनुपर्छ। सक्रिय मनसुनले बाढी तथा पहिरोको प्रकोपको सम्भावित जोखिमको पूर्व तयारी गर्दै जोखिम व्यवस्थापनमा नै स्थानीय सरकार केन्द्रित हुन आवश्यक छ। दर्शकवृन्द, बाढीको जोखिम बढ्दै गएको भए पनि बुटोल उपमहानगरसँग भने विपद जोखिम कम गर्ने कुनै पूर्व तयारी छैन। आपतकालीन अवस्थामा उद्धार गर्न उपमहानगरसँग उद्धार सामग्री छैन। सामान्य त्रिपाल र जोखिमको समयमा आवश्यक राहत र खाद्यान्नको जुहो समेत बुटोल उपमहानगरपालिकाले गर्न सकेको छैन। योसँग सम्बन्धित एउटा रिपोर्ट हामीले यहाँलाई प्रसारण गऱ्यौँ। यति बेला हामीसँग बुटोलबाट वातावरणविद युवराज कणेल हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। युवराजजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद युवराजजी। हजुर, अब यो निरन्तर वर्षा हुन थालेपछि अब यो बुटोल उपमहानगर 11 को यो बुद्धनगर शिवालय टोलका स्थानीयहरू त्रसित हुन्छन्। हरेक वर्ष यो समस्या हुने गरेको छ। अब तिनाउ नदी क्षेत्र अतिक्रमण बढेको छ, उपमहानगरले रोक्न सक्दैन। अब भोलि कुनै दुर्घटना भएपछि मात्रै पछुताउने अवस्था हो कि अब त्यो बाहेक अन्य विकल्प पनि खोज्नुपर्ने हो, त्यो खोज्न नसकेको यहाँ स्थानीय पनि अनि वातावरणविद पनि भएको कारणले यसलाई कसरी हेर्नुभएको छ?
धन्यवाद। खास गरी बुटोल चुरेको कारणले र खरेज खोलाहरू चिनाउ दानो लगायत थुप्रै खरेज खोलाको कारणले बुटोल यो प्राकृतिक विपदकोमा निकै जोखिमपूर्ण ठाउँ हो र खास गरी पछिल्ला 2 दशकमा चिनाउ नदीको क्षेत्र बहाव क्षेत्र अतिक्रमण भएर साँगुरिएको छ, निकै सानो भएको छ र जसले गर्दा पानी बग्ने ठाउँ पनि सानो भएको छ भने चुरे क्षेत्रमा हुने दोहनले गर्दा 81 बाढी आउने अनि त्यो लेदो पानी आउने हुँदाखेरि बढी नदी कटान हुने समस्या बढी देखिएको छ बुटोलमा र यसको लागि पहिल्यै खास गरी पूर्व तयारी, खास गरी यो विपद व्यवस्थापनमा पूर्व तयारी, उद्धार पुनर्स्थापन 3टा काम हुनुपर्नेमा यो बुटोलमा यी 3टै काममा चुकेको छ। खास गरी पूर्व तयारी भनेको खास गरी कुन ठाउँमा सम्भावित क्षेत्र जोखिम हुने ठाउँ कहाँ हो त्यसको पहिचान गरी अब त्यसको चाहिँ निराकरणका चाहिँ उपायहरू अवलम्बन गर्ने अनि त्यसपछि गएर यो उद्धार गर्ने र पुनर्स्थापना गर्ने, यी 3टा तयारी गर्नु पर्थ्यो भने अहिले हेर्दाखेरि चिनाउ नदीमा अलिअलि तारजाली लाएर कता कता टेक्न कोसिस गरिएको छ। त जुन ताली चाहिँ नदीको बहाव त्यता साँगुरिएको कारणले नदीमा जुन बाढी आउँछ त्यो बाढीलाई टेक्न सक्ने चाहिँ सामर्थ्य त्यसमा राख्दैन। अनि उद्धारको लागि अहिले पनि कुरा उठाउनु भयो, उद्धारको लागि आवश्यक जनशक्ति साधन स्रोत आवश्यक पर्छ। तर सुनको बुटोलमा उद्धारको नाममा केही सानो बेलचाहरू मात्रै छ अरे। त्यस कारणले यो सामग्री पनि भएर पुनर्स्थापना गर्नको लागि यिनीहरूलाई कहाँ राख्ने, यी मानिसहरूलाई भोलि भवितव्य भइभएमा विपद आएमा कहाँ राख्ने, अनि त्यसलाई कस्तो किसिमका लत्ता कपडा खाद्यान्नका कुराहरू आउँछ, स्वास्थ्य सुरक्षा आउँछ, यी कुराहरूमा तयारी चाहिँ निकै कम भएको चाहिँ छ। र हुन त यो साल मात्र होइन, गत वर्ष त्यही समस्या थियो। गत वर्ष पनि बढी क्षति चाहिँ पुगेको थियो, मानिसले उद्धार र समयमा पुनर्स्थापना भएन भन्ने चाहिँ गुनासो आइरहेको थियो। र अहिले पनि गतबाट पाठ सिकेर अहिले केही गर्नुपर्ने, थप तयारी गर्नुपर्नेमा अहिले नगरपालिकाले पनि तयारी गर्न सकेको छैन, जुन चाहिँ बुटोलवासीको लागि एउटा दुःखद कुरा हो। अब यसपटक जननिर्वाचित जनप्रतिनिधिहरू अब जितेर आए सँगसँगै अब यो खुसियाली साटासाट पनि सकिएको छैन होला, सायद त्यही भएर हो कि अघिल्लो वर्षदेखि नै यो कमी भएको यसमा? भन्नाले खास गरी जनप्रतिनिधि आएदेखि विगत 5 वर्षमा पनि अलमलमै बित्यो। खास गरी विपद व्यवस्थापनको लागि के गर्ने भन्ने बारेमा ठोस नीति आउन सकेन। अन्त कहाँबाट काम सुरुवात गर्ने भन्न त्यो सुरुवात हुन सकेन। चुरेमा अब बढी क्षति छ, खास गरी पछिल्ला 3-4 वर्षमा चुरेमा बढी क्षति भयो। अब ढिलो गरेर मेयर जाँदाखेरि अनुभवमा जाँदा मेयरलाई स्थानीयले आकर्षित पीडितले पनि अब हातपातन गरे त्यो स्थिति थियो। चिनाउ नदीमा पनि त्यस्तै स्थिति चाहिँ छ। त्यसैले यो तयारी नै अहिलेसम्म कहाँबाट सुरुवात गर्ने भन्ने बारेमा अलमल भयो। हस्, म यहाँसँग फेरि पनि जोडिने छु। यति बेला हामीसँग बुटोल उपमहानगरपालिकाकी उपमेयर सावित्रा देवी अरियाल हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। उपमेयरज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर उपमेयरज्यू, हामीसँग बुटोल उपमहानगरपालिकाकी उपमेयर सावित्रा देवी अरियाल फोन सम्पर्कमा जोडिनु भएको छ, तर यति बेला सम्पर्क विच्छेद भएको छ। फेरि पनि उहाँसँग हामी जोडिने प्रयासमा छौँ। युवराजजी, अब उपमहानगरले के गर्नु पर्थ्यो यो समयमा, तपाईँको सुझाव के हो? हामीले पहिरो बाढी दुईटैलाई बुटोलका मुख्य चुनौती हो नि त। खास गरी चिनाउ नदीको क्षेत्र बहाव क्षेत्र कायम गर्नु पर्थ्यो, जुन चाहिँ अहिले अतिक्रमण भएको छ। र नगरपालिकाले नदी करिडोर भन्छ, नदीको छेउछाउमै बस्ती बसेको छ, पुर्याइदिएको छ, जसले गर्दा नदीकै किनार पानी बग्ने ठाउँबाट 1 मिटर नजिकसम्म पनि बस्ती बसेको छ। कम्तीमा नदीलाई सुरक्षित राख्न, नदी तटीय क्षेत्रलाई सुरक्षित राख्नु पर्थ्यो। अनि अर्को कुरा, चिनाउ नदीमा मुख्य बढ्नु लेदो बढ्नु, अनि त्यसपछि माथिको भुछे, चुरे क्षेत्रको भुछे हो, भुछे नियन्त्रणको लागि राष्ट्रपति चुरे बोर्ड छ, अनि प्रदेश सरकार यही छ, यिनीहरूसँग मिलेर चुरे नियन्त्रणका काम गर्नुपर्छ। नगरपालिकाले एक्लै सक्दैन भने। यति बेला हामीसँग बुटोल उपमहानगरपालिकाकी उपमेयर सावित्रा देवी अरियाल फेरि जोडिसक्नु भएको छ। उपमेयरज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर, धन्यवाद। हजुर, अब यो बुटोल क्षेत्र हरेक वर्ष डुबान हुने गरेको देखिन्छ। विशेष गरी यो बुटोल उपमहानगरपालिका 11 बुद्धनगरको यो शिवालय टोलका स्थानीयहरू हरेक वर्ष त्रसित हुने गर्छन्। तिनाउमा बहाव क्षेत्र नछुट्याएर अतिक्रमण दिनानुदिन बढिरहेको छ, त्यो क्षेत्र जोखिम छ। यी सबै क्षेत्रलाई चाहिँ सुरक्षित राख्नका लागि, डुबान कम गर्नका लागि यहाँहरूको तर्फबाट, नगरपालिकाको तर्फबाट चाहिँ के पहल भएको छ? गएको 5 वर्षमा उल्लेख्य काम स्थानीय तहले गर्न सकेन भनेर स्थानीयको आरोप छ, के छ यहाँहरूको तयारी अहिले? सबैभन्दा पहिला त 24 न्युजलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
सर्वप्रथम धन्यवाद। अनि हाम्रो बुटवलको महानगरपालिका तिनाउ नदीको जोखिम मात्रै हो कि बाढी पहिरोको जोखिममा पनि छ। र अब यो जनताहरूसितको कुरा गर्दाखेरि जनताहरूलाई जुन जोखिम मोलिरहनु भएको छ, जुन बुटवलको महानगरपालिकाले उहाँहरूलाई व्यवस्थित ठाउँमा सारेर सुरक्षित गर्न खोजिराखेको छ र उहाँहरूले भनेको कुरा चाहिँ विगत वर्षहरूमा चाहिँ हामीलाई कुनै अनुभूति पनि भएन भन्ने खालको त्यो हो जस्तो मलाई लाग्दैन। हामी भर्खरै निर्वाचित भएर आएका छौँ र कहिलेकाहीँ बाढी पहिरोले सरासर हिँडेको बाटोमा हिँडेर अर्को बाटो हिँड्दाखेरि पनि अलिकति जोखिम हुँदो रहेछ। त्यो हामीलाई अनुभव भएको छ। हामीले जहाँ तटबन्ध गरेका छौँ त्यहाँ चाहिँ त्यो तटबन्ध फोडेर गएको छ, जहाँ पुल निर्माण गरेका छौँ त्यो पुल भत्केको छ। त्यसरी जाँदाखेरि अलिकति अप्रत्याशित रूपमा त्यस्तो खालको घटना घट्नु गएको हो। तर बुटवल उपमहानगरपालिकाले अहिले ज्योतिनगरको पहिरो र बुटवल उपमहानगरपालिका वार्ड नम्बर 11 मा जहाँ तिनाउ नदीबाट प्रभावित हुनुहुन्छ उहाँहरूलाई सुरक्षित राख्नका लागि हामी चाहिँ मैले यहाँलाई सजिलो बनाएँ है त। तपाईँहरूको पूर्व तयारी अहिले के छ, के हुँदैछ एउटा, त्यसपछि अब भोलि दुर्घटना भइहाल्यो भने उद्धारका लागि तपाईँहरूसँग त्यो किसिमको जनशक्ति छ कि छैन, तयारी अवस्था राख्नु भएको छ कि छैन एउटा, अनि राहतको कुरा के हुन्छ? विपद व्यवस्थापन समिति हामी अस्ति निर्माण गरेका छौँ। हाम्रो यहाँको 9 वटाको कर्मचारीको संयोजकत्वमा मित्रमणि खनालको उहाँले चाहिँ जहाँनिर विपदको आवश्यकता विपद पर्छ त्यहाँनिर उहाँ 12 बजे राति पनि उहाँले आफ्नो टिमलाई लिएर पुग्नु भएको छ र हामी पूर्व तयारीमै छौँ। अब भोलि हुने विपद कसरी आउँछ भनेर अब बजेटिङका कुरादेखि लिएर विपदमा परेकालाई सुरक्षित ठाउँमा सार्ने कुराहरूदेखि लिएर सबैका लागि हामी पूर्व तयारीमै रहेका छौँ। हजुर हजुर। अनि हामीसित साइरन सूचक भन्छ नि त, यो विपद आइलाग्ने बेलामा हामीलाई सूचना गर्ने, त्यो पनि हामीले राख्नका लागि पहल गरिरहेछौँ त्यो तिनाउ नदीमै। तर विशेष गरी स्थानीयको आरोप भनेको चाहिँ के छ भने आपतकालीन अवस्थामा उद्धार गर्नका लागि उपमहानगरसँग उद्धार सामग्री पनि छैन, त्रिपाल जोखिम का समयमा आवश्यक पर्ने राहत खाद्यान्न पनि जुह छैन भन्ने कुरा छ के? हजुर हजुर। होइन त्यस्तो अब हजुरहरु भनेको निर्वाचन सकिसकेपछि त्यो खुसियाली साटासाटी यहाँहरुको नसकिएको भएर नभ्याउनु भएको हो कि? हजुर हजुर। होइन हामी अलि बेफुर्सदिलो जनप्रतिनिधि मेरो अहिले बजेटको बेला भएर हामी चाहिँ अलिकति व्यस्त भएर हामीले कर्मचारीको उसमा हामी जिल्लाभरिको विपद त्यसपछि गएर यो तटबन्ध यी सबैहरूलाई राखेर चुरेको साथीहरू सबलाई राखेर समिति बनाएर परिचालन गरेर काम गरिराख्नु छ। गाडीहरू चाहिँ लागिरहेको छ, बेसी बेर लागेको छ। सबै काम कहाँनिर खोला पुरिन्छ त्यो निकाल्नु पर्ने हुन्छ, कहाँनिर खोला भत्किन्छ त्यहाँ जाली लगाउनु पर्ने हुन्छ। त्यो सबै कामको लागि त तयार हुनुहुन्छ। उपमेयरज्यू, मैले यहाँसँग यी त अल्पकालीन कुरा गरेँ, यी अल्पकालीन समयमा गर्नुपर्ने कुरा होला। दीर्घकालीन रूपमा हेर्ने भने खोला पछिल्लो समयमा रिसा भएर उग्र भएर यो चाहिँ मानसिक रोगी भयो खोला भनेर त भन्न सकिँदैन, त्यो अवस्था होइन। मानिसले नै खोला अतिक्रमण गरेपछिको यो समस्या हो। त्यसकारणले गर्दा जसले खोलालाई दोहन गरेका छन्, खोलाको आसपासमा गएर बसेका छन्, ती क्षेत्रका मानिसहरूलाई अन्य ठाउँमा लगेर राख्ने या उनीहरूलाई त्यहाँबाट हटाउने कुरामा चाहिँ उपमहानगरपालिकाले चासो राख्न सक्दैन कि चाहिँ हिजोका दिनमा चुनाव जिताए ती जनताले, त्यस कारणले म यिनीहरूलाई केही गर्न सक्दिनँ भन्ने यहाँहरूलाई लागेको? त्यस्तो होइन सर, त्यस्तो होइन। जनताले चुनाव जिताउनु हो, जनतालाई सुरक्षा दिने नगरपालिकाको काम हो, उपमहानगरको काम हो। हामी सुरक्षा दिन्छौँ। अहिलेसम्म त्यस्तो खालको अकल्पनीय घटना चाहिँ घटेको छैन। भइसकिसकेपछि त भइहाल्यो नि, फेरि हजुर भएपछि त भइहाल्यो नि, हुनुभन्दा अगाडि नै त्यो चेता आओस् भन्ने कुरा सोचेका छौँ। काम भइरहेको छ, अहिले पनि तिनाउमा तटबन्ध भइरहेको छ, काम भइरहेको छ। तिनाउ तटबन्धनको त अब मैले उपमेयरज्यूसँग के कुरा गर्नु, कतिपटक हामीले रिपोर्ट बजाएका छौँ, त्यो कति लगानी हुन्छ, त्यहाँ कति खर्च हुन्छ, कति काम हुन्छ, त्यसको प्रतिफल कति हुन्छ वर्षेनी भन्ने कुरा त्यहाँका स्थानीयले पनि लेखाजोखा गर्नुभएकै होला होइन। त्यो तटबन्धको विषयलाई हामी पछि अर्को विषयमा कुराकानी गरौँला। तर अहिलेलाई चाहिँ उहाँहरूलाई सुरक्षित राख्ने कुरामा त्यो बस्ती नै स्थानान्तरण पो गर्नुपर्ने हो कि त्यहाँ जसरी बसेको छ त्यो चाहिँ उपमहानगरपालिकाभित्रको उसमा पर्ला नि भन्ने कुरा हो। त्यस्तो गरी बस्ती नै सार्ने गरी हामी योजना बनाएका छैनौँ, त्यो नभएको कुरा बोल्नु हुँदैन। या भइरहेको अतिक्रमण त रोक्नुपर्ने होला नि, त्यति बेला रोक्नुपर्ने दायित्व। ज्योतिनगरमा 2टा घर पुर्यो, उहाँहरूलाई चाहिँ 3 महिनासम्म नगरपालिकाले उहाँहरूको बसोबासको व्यवस्था गर्ने भनेर हामी तत्कालै निर्णय गरेर
दुई परिवारलाई चाहिँ सिफ्ट गरेर भाडामा लगेर राखिसकेका छौँ। अब त्यस्ता कुराहरू भइरहेछ। हस्, अब यो कुनै ठुलो दुर्घटना आउनुभन्दा अगाडि नै यी कुराहरू तपाईँले जसरी भन्नुभएको छ, हामीले योजना बनाएको छौँ भन्नुभएको छ, यो योजना लागू होस्। यहाँलाई कुराकानीका लागि धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो बुटोल उपमहानगरपालिकाकी उपमेयर सावित्रा देवी अर्याल, त्यसै गरी वातावरणविद युवराज कडेल हुनुहुन्थ्यो, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले यो बुटोलको सन्दर्भमा कुराकानी गऱ्यौँ। बुटोलमा तिनाउ नदीको अतिक्रमण गरी बस्ती बस्दा हजारौँ घर बाढीको उच्च जोखिममा छन्। उपमहानगरले विपद व्यवस्थापन ऐन 2075 अनुसार परिवार सङ्ख्या हेरेर 25,000सम्म राहत दिने र अवस्था हेरेर 4 महिनासम्मको घर भाडा बापतको रकम दिने व्यवस्था गरेको छ। तर सरकारले क्षतिपछि दिने राहतमा भन्दा पनि क्षतिको अवस्था आउन नदिने तर्फ बढी जोड दिनुपर्ने आवश्यकता छ र सक्रिय मनसुनले बाढी तथा पहिरोको प्रकोपको सम्भावित जोखिमको पूर्व तयारी गर्दै जोखिम व्यवस्थापन नै स्थानीय सरकार केन्द्रित हुनुपर्ने देखिन्छ। त्यो आजको आवश्यकता पनि हो। यति बेला हामी लाग्छौँ दोस्रो रिपोर्टतर्फ। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका क्षेत्रको सुरक्षा व्यवस्था चुस्त बनाउन सीसी क्यामेरा जडान गरे पनि हाल यो प्रयोगविहीन भएको छ। 10 लाख लगानीमा नगरपालिकाको प्रमुख 8 स्थानमा जडान गरिएका ती उपकरणबाट कुनै फाइदा नलिँदै काम नलाग्ने अवस्थामा पुगेका छन्। ठुलो धनराशि खर्च गरेर जडान गरिएका सीसी क्यामेरा सञ्चालन गर्न व्यवस्था गर्दा सुरक्षाको विषय ओझेलमा परेको छ भने सरकारी कोषको दुरुपयोग समेत भएको छ। खोटाङबाट टिभी जर्नलिस्ट दिनराज कार्कीको यो रिपोर्ट हेरौँ। दिक्तेल बजार क्षेत्रको सुरक्षा व्यवस्थामा आउने चुनौती न्यूनीकरण गर्न नगरपालिकाले सीसी क्यामेरा जडान गरेको थियो। 8 स्थानमा 16 क्यामेरा जडान गरेसँगै अपराधिक घटनामा कमी आउने विश्वास थियो। सो क्षेत्रको रत्न पार्क, पुरानो बेस क्याम्प, त्रिवेणी चोक, भानुचोक, हाटडाँडा र अस्पताल चोकको विभिन्न ठाउँमा सीसी क्यामेरा जडान गरिए पनि अहिले यी उपकरणको अवस्था नाजुक भएको छ। नगरपालिकाको 10 लाख रुपैयाँ लगानीमा जडान भएका सीसी क्यामेरा मध्ये कतिपय स्थानका क्यामेरा नै चोरी भएका छन् भने कतिपय स्थानमा धुलो जमेर बसेको छ। 75 मङ्सिरदेखि हाइटेक सोलुसन प्रणाली काठमाडौँले जडान गरेको 16 मध्ये एउटा पनि क्यामेरा काम गर्ने अवस्थामा छैन। हाइटेक सोलुसनले जडान गरेको सो क्यामेरा जडान गरेको 2 महिनादेखि नै चल्न छोडेको हो। 5-6 महिना पछाडि एकदमै बिग्रिन गए। रोडमा राखेको थियो, त्रिवेणी चोक, ब्याङ्क चोक, चोकमा राखेको थियो, तर अहिले कुनै पनि काममा आउने अवस्थामा छैन। बजारमा चोरी हुने सम्भावना बढ्ता हुन्छ र यो बनाउन अति आवश्यक छ। स्थानीय सरकारले जो नगरपालिकाभित्रबाट रहेको स्थानीय सरकारले चाहिँ जनताको आँखो छारो हाल्ने हिसाबले अनि यो बजेट पचाउने हिसाबले राखिएको छ। यसमा भएको कुनै ठाउँमा पनि राखेको 15 दिनै नपुग्दै 15 दिनसम्म नचल्दै सबै बिग्रेका छन्। अघिल्लो स्थानीय तहको नेतृत्वको पहलमा जडान भएका क्यामेरा प्रयोगविहीन भएको तथ्य नयाँ नेतृत्वलाई समेत जानकारी छ। अब भने यसबारे थप जानकारी लिने र सम्भव भएसम्म मर्मत गरेर ती क्यामेरालाई प्रयोगमा ल्याउने दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले जनाएको छ। जाँचबुझ गर्छौँ, हेर्छौँ के कस्तो अवस्थामा छ र छैन भने त्यसको हामी खोजी गर्छौँ र यसलाई अलिकति बृहत रूपमा चाहिँ छानबिन गरेर यसभित्रका चाहिँ समस्याहरूलाई बाहिर निकाल्ने र हलको विधिहरू हामी पहिचान गर्ने कोसिस गर्छौँ। स्थानीय तहले राम्रो उद्देश्यका साथ ठूलो लगानी गरेर क्यामेरा जडान गरेपछि यसको सही प्रयोगमा पनि ध्यान दिन सक्नु पर्थ्यो। सीसी क्यामेरा जडानलाई आफ्नो कार्यकालको उपलब्धि मान्ने तर यसको अवस्था के छ भनेर वास्ता नगर्ने प्रवृत्ति स्वीकार्न सकिँदैन। सोही कारण स्थानीय तहले राज्यको कोषको सदुपयोगलाई प्राथमिकता दिन सक्नुपर्छ। दर्शकवृन्द, खोटाङको दिक्तेल बजार क्षेत्रको सुरक्षा व्यवस्थामा आउने चुनौती न्यूनीकरण गर्न नगरपालिकाले सीसी क्यामेरा जडान गरेको थियो। तर 8 स्थानमा 16 क्यामेरा जडान गरेसँगै आपराधिक घटना कमी आउने विश्वास थियो, तर त्यो हुन सकेन। सो क्षेत्रको रत्न पार्क, पुरानो बेस क्याम्प, त्यसै गरी त्रिवेणी चोक, भानुचोक, हाटडाँडा र अस्पताल चोकको विभिन्न ठाउँमा सीसी क्यामेरा जडान गरिए पनि अहिले यी उपकरणको अवस्था नाजुक भएको छ। नगरपालिकाको 14 लाख रुपियाँ लगानीमा जडान भएका ती सीसी क्यामेरा मध्ये कतिपय स्थानका क्यामेरा नै चोरी भएका छन् भने कतिपय स्थानमा धुलो जमेर बसेको छ।
एउटा रोगै भन्नुपर्छ नेपालमा कुनै पनि नयाँ काम सिसी क्यामेरा होस् या कुनै पनि खरिदका कुराहरू हुन् बनाउने कुराहरूमा हतारमा छिटो गरिन्छ तर त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने मेकानिजम बनाइएको हुँदैन र यसरी नै धुलो लागेर लाखौं रुपैयाँ खर्च गरेर जोडिएका सामग्रीहरू त्यत्तिकै फ्याँकिने अवस्थामा फ्याँकिएर बसेको अवस्था हुन्छ त्यसलाई पुनः प्रयोग गर्ने या सञ्चालनमा ल्याउने जमर्को कसैले गर्दैन तर नयाँ खरिद गर्नु पर्यो भनेदेखि नयाँ किन्नु पर्यो भनेदेखि कर्मचारीदेखि लिएर जनप्रतिनिधिसम्म यति उत्साहित हुन्छन् कि उनीहरूले त्यो कसरी दिगो रूपमा सञ्चालन गर्ने भन्ने कुरामा उनीहरूलाई ध्यानै हुँदैन मात्रै सञ्चालन गर्ने किनिहाल्ने भन्ने कुरा हुन्छ यो 75 मङ्सिरदेखि हाइटेक सोलुसन प्रणाली काठमाडौँले जडान गरेको 16 मध्ये एउटा पनि क्यामेराले काम गर्ने अवस्थामा छैन यति बेला 75 मङ्सिरदेखि हाइटेक सोलुसनले जडान गरेको सो क्यामेरा जडान गरेको 2 महिनादेखि नै चल्न छोडेको भनेर स्थानीयले भनेका छन् पछिल्लो अघिल्लो स्थानीय तहको नेतृत्वको पहलमा जडान भएको क्यामेरा प्रयोगबिन भएको तथ्य नयाँ नेतृत्वलाई समेत जानकारी छ अब भने यसबारे थप जानकारी लिने र सम्भव भएसम्म मर्मत गरेर ती क्यामेरालाई प्रयोगमा ल्याउने भनेर पनि नगरपालिकाले बताएको छ बताउन चाहिँ यस विषयमा हामी कुराकानी गर्छौं हामीसँग हुनुहुन्छ दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका उपप्रमुख बिसन राई उहाँसँग हामी कुराकानी गर्छौं माफ गर्नु होला हामीसँग नगर प्रमुख जोडिनु भएको छ तीर्थराज भट्टराई उहाँसँग हामी कुराकानी गर्छौं मेयर साहब यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ हजुर यो तपाईको नगरपालिकामा करिब 8 स्थानमा 16 क्यामेरा यसभन्दा अगाडि जडान भएको थियो जुन अपराधिक घटनामा कमी आओस् भन्ने विश्वासका साथ यो जडान गरियो खर्च गरियो तर अहिले सञ्चालनमा छैन भन्ने कुरा यहाँ निर्वाचित भएर आइसकेपछि यहाँलाई जानकारीमा छ कि छैन हजुर होइन अब यो हामी चाहिँ अध्ययनको क्रममा छौँ हामी भर्खरै निर्वाचित भएर आएका आर्थिक वर्षको अन्तिममा भएको कारणले हामीले धेरै यस्ता विषयहरूमा हामीले हेर्न छानबिन गर्न बुझ्न पाएका छैनौँ बुझ्ने क्रममा छौँ र हामीले निर्वाचित भएर आएपछि पहिलो चाहिँ कार्यपालिकाको बैठकबाट हामीले उच्चस्तरीय छानबिन समिति गठन गरेका छौँ र अब यो आर्थिक वर्षको अन्त्य भएको कारणले फर्कारा गर्नुपर्ने अरू नागरिकका विभिन्न कामहरू हामीले सम्पन्न गर्नुपर्ने दायित्व भएको कारणले अहिले त्यो विषयमा हामीले धेरै छलफल गरेका छैनौँ खोजबिन गरेका छैनौँ र अब हामी छिटै नै यो 25 गते पछाडि हाम्रो छानबिन समितिले आफ्नो गतिविधि अगाडि बढाउनेछ र त्यस पछाडि यस्ता जुन विषयहरू उठेका विषयहरू पनि बाहिर आएका छन् अनियमितता भएको छ भन्ने कुराहरू आएको छ यो विषयमा चाहिँ हामी छानबिन गर्ने क्रममा छौँ भनेको तपाईलाई यो कुरा जानकारी छ जानकारी भएको विषय हो अहिले अब यो आर्थिक वर्षको कारणले गर्दा मात्रै हो तर यसमा अनियमितता भएको आशंका चाहिँ यहाँहरूलाई पनि छ त्यसो भए होइन अब हामीले छानबिनको रिपोर्ट नआइकन अनियमितता भयो तर आशंका भएर त यहाँले छानबिन समिति गठन गर्दै हुनुहुन्छ मान्छेले अर्को राजनीतिक दलको नेतालाई या जनप्रतिनिधिलाई आक्षेप लगाउने भ्रष्टाचार गरे भन्ने चाहिँ हाम्रो परम्परा छ हामी यो सत्य तथ्य कुरा नआइकन हामीले नबुझिकन हामी चाहिँ आरोप लगाउन चाहँदैनौँ तर एउटा कुरा चाहिँ मैले तपाईँलाई भन्नै पर्दछ कि यो सिसी जो क्यामेरा लगाएको छु सिसिटिभी क्यामेरा त्यो सञ्चालनमा चाहिँ आएको छैन के कारणले आएको छैन हामी छानबिनको क्रममा छौँ मेयर साहब अब तपाईँ भर्खर निर्वाचित भएर आउनु भएको छ अब तपाईँका लागि अब तपाईँ पक्कै यस विषयमा धेरै जानकारी यहाँलाई पनि होला हामी कुनै पनि सामान खरिद गर्नु पर्यो किन्नु पर्यो भनेदेखि हतार किन्न चाहिँ थालिहाल्छौँ तर त्यसको दिगो रूपमा कसरी सञ्चालन गर्ने भन्ने कुरा चाहिँ हामीसँग योजना नै नहुने यो किन हुँदो रहेछ यहाँको बुझाइ के हो अहिलेसम्मको यो चाहिँ अब कतिपय कुरा आफूलाई केन्द्रबिन्दुमा राखेर गर्दाखेरि पनि यस्तो हुन्छ हामीले पनि कतिपय काम गर्दाखेरि हतार त्यस्तो निर्णय गर्नुपर्ने अवस्था आउन सक्छ तर हामी चाहिँ एउटा विधि बनाएर कसरी खरिद गर्ने प्रक्रियालाई कसरी चाहिँ पारदर्शी बनाउने अन्य योजनाहरू सञ्चालन गर्दा कसरी पारदर्शी बनाउने भनेर हामी चाहिँ अब कार्ययोजना बनाउँछौँ किनभने हामी चाहिँ नागरिकबाट निर्वाचित हुँदाखेरि नै पारदर्शी हुन्छौँ हामी पारदर्शी हुने गरी हामी काम गर्छौँ भनेर हामीलाई विश्वासको मत दिनुभएको छ त्यस कारणले हाम्रो पहिलो कर्तव्य र दायित्व नै पारदर्शी हुने कसरी हामीले चाहिँ खरिद प्रक्रिया योजनाहरू सञ्चालन गर्दाखेरि जनताले मागेको चाहिँ सूचनालाई कसरी पारदर्शी ढङ्गले दिने हाम्रा कार्ययोजनाहरू कसरी पारदर्शी ढङ्गले अगाडि बढाउने भनेर चाहिँ हामी
अब विधि बनाएर अब विधिसम्म ढङ्गले अगाडि बढ्ने तयारी। मेयर साहबको कार्यकालमा चाहिँ अब यस्तो हुँदैन, हामीले अर्को रिपोर्ट यस्तो पक्कै बनाउनु पर्दैन होला मेयर साहब? मैले अब हुँदैन नि भन्नुपर्छ, तपाईँलाई विश्वास पनि दिलाउन चाहन्छु। कथन कदाचित भोलि अब त्यस्तो हुने अवस्था आयो भने, प्रश्न उठ्यो भने त्यसको सामना गर्न मैले तयार हुनुपर्दछ, हामीले तयार हुनुपर्दछ। त्यस कारणले हामी चाहिँ त्यस्तो प्रश्न नउठोस् भन्ने विषयमा हामी सचेत छौँ। हस् मेयर साहब, कुराकानी गरिदिनु हो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका नगर प्रमुख तीर्थराज भट्टराई। उहाँसँग हामीले कुराकानी गऱ्यौँ, विशेष गरी यो दिक्तेलको सदरमुकाममा राखिएका सिसी क्यामेराको सन्दर्भमा रहेर र यो विषयलाई हामीले यहीँ टुङ्ग्याउँछौँ पनि। यसपछि हामी अर्को रिपोर्टतर्फ जान्छौँ र बिचमा हामी कोही दर्शकहरूसँग पनि सम्भव भएसम्म कुराकानी गर्ने प्रयासमा छौँ यति बेला। र तपाईँ पनि कार्यक्रम कल 24मा आफ्ना समस्या गुनासोहरू राख्न चाहनुहुन्छ भनेदेखि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीले हाम्रा नम्बरहरू यहाँहरूलाई दिइरहेका छौँ, जुन स्क्रिनमा पनि यहाँहरूले देख्न सक्नुहुन्छ। 1660 01 12 424, त्यसै गरी एनसेल नम्बर 98 015 72 424 र भाइबर नम्बर 98 84 011 037 मा कल गर्न सक्नुहुनेछ। यति बेला हामीसँग कोही दर्शक हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते। हजुर नमस्कार। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म यता ललितपुरबाट देवेन्द्र गिरी भन्ने बोल्दैछु। देवेन्द्र गिरी? हजुर। देवेन्द्रजी, यहाँको समस्या जिज्ञासा के होला? खास मैले चाहिँ खोजेको चाहिँ यो तपाईँको वैदेशिक जुन यो रेमिटेन्सहरू छ नि, हजुर, खास मैले त्यसको बारेमा मैले बुझ्न खोजेको थिएँ। अहिले चाहिँ म भर्खरै टेलिभिजन अलिकति बाहिर छु, सिट के थियो भन्ने पनि थाहा भएन। मैले रेमिटेन्सको बारेमा केही मलाई जानकारी भएको हुनाले यो वैदेशिक रोजगार प्लस यो रेमिटेन्सको बारेमा म त्यही बोल्छु भनेर भन्नको लागि हो। हुन्छ, भन्नुहोस् त, तपाईँको अभिव्यक्ति राख्न चाहनुभएको हो त्यसो भए? हजुर, म अभिव्यक्ति राख्न चाहेको। यो चाहिँ के छ भन्नुहुन्छ भने विशेष गरेर यो वैदेशिक रोजगारमा जुन जाने हामी नेपालीहरू जुन छौँ, अनि हाम्रो सबैभन्दा ठुलो समस्या चाहिँ के छ भन्नुहुन्छ भने हाम्रो देश आर्थिक मन्दीमा परिरहेको छ। वैदेशिक मुद्रा चाहिँ हाम्रो देशमा छैन। तर हाम्रो जुन हामी विदेशमा बस्नेहरूको लागि सरकारले एउटा राम्रो नीति ल्याएर यो हुन्डी मार्फत नगरेर सरकारले नै लिगल्ली जुन रेमिटेन्स चाहिँ नेपालमा भित्राउने बाटो बनाएको भए राम्रो हुन्थ्यो। त्यो चाहिँ हाम्रो सरकारको छैन। म यो धेरै पहिलादेखि मैले भन्न खोजेको कुरा पनि यही थियो। किनभने हाम्रो यहाँ लाखौँ नेपालीहरू हुन्छन् जसले विदेशी मुद्रामा चाहिँ जुन काम गरी पारिश्रमिक लिइरहेको हुन्छन्, त्यो पैसा चाहिँ देशमा भित्रियो भने अहिले तपाईँको देशको स्थिति हेर्दाखेरि हेर्नु न, तपाईँको आय निगमले त्यसपछि सरकारले बारम्बार भनिरहेको छ जुन विदेशबाट केही आयात गर्न सक्ने स्थिति छैन भन्ने जुन भनिएको छ, त्यसको लागि चाहिँ सरकारको नीति चाहिँ राम्रो बनिदियोस्। किनभने सबैले यहाँ विदेशमा पाएको विदेशी मुद्रा नै नेपालमा चाहिँ जम्मा गर्ने व्यवस्था बनोस्, अनि त्यहाँबाट नेपालले चाहिँ त्यही पैसाबाट चाहिँ खरिद गरेर नेपालमा आवश्यक भएको कुराहरू चाहिँ पूर्ति गरून् भन्ने चाहिँ मेरो भनाइ हो। हस् हस्, आफ्नो अभिव्यक्ति राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर। हामीसँग हुनुहुन्थ्यो ललितपुरबाट देवेन्द्र गिरी हुनुहुन्थ्यो। उहाँले विशेष गरी वैदेशिक रोजगारमा गएकाहरूबाट जुन नेपालमा रेमिटेन्स भित्रिन्छ, त्यो रेमिटेन्स चाहिँ लिगल बाटोबाटै आइदिए हुन्थ्यो भन्ने उहाँको कुरा हो र त्यसका लागि उहाँले आफ्नो अभिव्यक्ति हामी बिच राख्नु भएको छ। हामी तपाईँ दर्शकहरूको पनि फोन कल लिइरहेका छौँ। यति बेला हामी अर्को रिपोर्टतर्फ लाग्छौँ। विद्यालयको भवन सुविधा सम्पन्न भयो भन्ने अध्ययन कार्य सहज हुन्छ। यदि भवनको अवस्था खराब भयो भने विद्यार्थी तथा शिक्षक दुवैलाई समस्या हुने गर्छ। झापाको भद्रपुरमा रहेको अरनीको माध्यमिक विद्यालयको भवन अलपत्र हुँदा विद्यार्थी र शिक्षक समस्यामा परेका छन्। निर्माण सुरु भएको लामो समयसम्म भवनको कामले गति लिन नसक्दा पठन पाठन कार्य असहज भएको। झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको यो रिपोर्ट हेरौँ। झापाको भद्रपुर स्थित अरुणीको माध्यमिक विद्यालयको भवन निर्माणका लागि 11 वर्ष अघि काम सुरु भयो। 2068 सालमा भारतीय दूतावासको करिब 4 करोड अनुदान सहयोगमा सो भवनको काम अघि बढेको हो। आधुनिक भवन बनाएर पठन पाठन सहज गर्ने भनिए पनि
सम्झौता भएको 3 वर्षसम्म भवनको काम सुरु नै भएन। 2071 सालबाट 18 महिनाभित्र सक्ने गरी सुभाष लामाको राजधानी कन्स्ट्रक्सनले 2 तलाको 32 कोठे भवनको निर्माण ठेक्का पायो। तर हालसम्म पनि सो सामुदायिक विद्यालय भवनको काम पुरा नहुँदा पठन पाठन समस्यामा हुने गरेको हो। भवनमा झ्याल ढोका नहुँदा कक्षा कोठाभित्र वर्षयाममा हावाहुरी सहितको बाछिटाले पढाइ प्रभावित हुने गरेको छ। गाउँमा जन हावा हुँदै आउने अवस्थामा गाडाङगुडुङ गर्ने मलाई त झन् यति धेरै हुन्छ कि क्लासै लिन सक्दिनौँ कि हामी ठ्याप्पै हुन्छ, हामी चुप्पो लागेर एक ठाउँ बस्नुपर्ने अवस्था सिर्जना हुन्छ। व्यवस्थित कोठाहरू छैन, झ्यालहरू छैन, हामीलाई पढिरहेको बेलामा हावाहुरी आउँछ, पानी पर्छ, भिज्छौँ, गाह्रो हुन्छ हामीलाई। अब पढ्दाखेरि अब व्हाइट बोर्डहरू सबै भिजेको हुन्छ, अब सार्दै पढ्नुपर्छ हामीले व्हाइट बोर्डहरू। अब त्यो क्लासमा पनि पुरा पानीहरू जमेको हुन्छ, हामी त्यो झाडुले पानीहरू बरालेर फ्यालेर पढ्नुपर्छ। विद्यालय भवन निर्माणमा पर्याप्त चासो नदिएको भन्दै विद्यार्थी, शिक्षक तथा अभिभावकहरूले संयुक्त रूपमा केही समय अघि आन्दोलन समेत गरेका थिए। ठेकेदारले भवनको काम पूरा गर्ने चासो नदिएपछि बाध्य भएर सोही अवस्थामा पठन पाठन गर्नुपर्ने बाध्यता भएको हो। भारतीय सरकारबाट जुन किसिमबाट चाहिँ एउटा सहयोग दात्री राष्ट्रले जुन सहयोग गरेको हो, त्यो सहयोगको पैसालाई जुन किसिमबाट चाहिँ सदुपयोग गर्नुपर्ने हो त्यो सदुपयोग गर्न नसकेको देखिन्छ। र त्यसको साथसाथै विद्यालयमा पढ्ने जुन विद्यार्थीहरूको जुन एउटा यो भदरपुर नगरपालिकालाई बाल मैत्री नगरपालिका भनेर भनिएको छ। बाल मैत्री नगरपालिका भनिए तापनि बत्ती मुनिको अँध्यारो भने जस्तै त्यस्तै खालको चाहिँ हामीहरूको स्थिति भएको छ। भवन निर्माणका लागि पटक पटक म्याद थप गरिसकेको छ, तर ठेकदारको मनपरी शैलीले काम अघि नबढेको प्रश्न छ। भवन अल्पत्र पार्नुभन्दा समय दिएर निर्माण सम्पन्न गराउनका लागि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा पठाइएको भए पनि काम अघि बढ्न नसकेको जिल्ला समन्वय समितिले जनाएको छ। यहाँको अधिकारले नपुगेपछि माथि मन्त्रालय पठाएको छ, अनि मन्त्रालयमा चाहिँ नि सचिवले म्याद थपको लागि पर्याप्त आधार नभएको भनेर म्याद थप गर्न नसक्ने भनेर फाइल फिर्ता गराएको छ। राज्यले नै विद्यालय भवन बनाउन अघि बढ्नुपर्नेमा दार्ती संस्थाले दिएको अनुदानको रकम समेत सही तरिकाले कार्यान्वयन गर्न नसक्नु दुःखद अवस्था हो। अब ढिलो नगरी जोखिमपूर्ण अवस्थामा पठन पाठन भइरहेको अपुरो विद्यालय सम्पन्न गरेर सुविधायुक्त भवनमा अध्ययन गर्ने वातावरण बनाउन सक्नुपर्छ। दर्शकवृन्द, झापाको भद्रपुर स्थित अरनीको माध्यमिक विद्यालयको भवन निर्माणका लागि 11 वर्ष अघि काम सुरु भयो। 2068 सालमा भारतीय दूतावासको करिब 4 करोड अनुदान सहयोगमा सो भवनको काम अघि बढेको। आधुनिक भवन बनाएर पठन पाठन सहज गर्ने भनिए पनि सम्झौता भएको 3 वर्षसम्म भवनको काम सुरु नै भएन। 2071 सालबाट 18 महिनाभित्र सक्ने गरी सुभाष लामाको राजधानी कन्स्ट्रक्सनले 2 तलाको 32 कोठे भवन निर्माण ठेक्का पायो। तर हालसम्म पनि सो सामुदायिक विद्यालय भवनको काम पुरा नहुँदा पठन पाठनमा समस्या हुने गरेको। भवनमा झ्याल ढोका नहुँदा कक्षा कोठाभित्र वर्षायाममा हावाहुरी सहितको बाछिटाले पढाइ प्रभावित हुने गरेको छ। विद्यालय भवन निर्माणमा पर्याप्त चासो नदिएको भन्दै विद्यार्थी, शिक्षक तथा अभिभावकहरूले संयुक्त रूपमा केही समय अघि आन्दोलन समेत गरेका थिए। ठेकेदारले भवनको काम पूरा गर्न चासो नदिएपछि बाध्य भएर सोही अवस्थामा पठन पाठन गर्नुपर्ने बाध्यता भएको। यति बेला हामीसँग सोही विद्यालयका शिक्षक पुरुषोत्तम खरेल हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। पुरुषोत्तमजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हवस्, धन्यवाद। हजुर, अब यो विद्यालय करिब यो 1 दशकदेखि बन्न नसकेको अवस्था छ, यो किन अवस्था रहेछ सर? यो किन भएको हो यस्तो? अब यहाँहरूले शिक्षक विद्यार्थीहरूले नै आन्दोलन गर्नुपर्ने अवस्था हुने बनाइदेऊ भनेर भन्नुपर्ने, यहाँहरूलाई अध्यापनका लागि असहज हुनुपर्ने अवस्था यो किन भयो? स्थानीय तहले किन ध्यान दिएन भन्ने लाग्छ यहाँलाई? हजुर, अब यो चाहिँ विद्यालय भारतीय दूतावाससँग तत्कालीन जिल्ला विकास समिति र अहिलेको जिल्ला समन्वय समितिको स्वामित्वमा रहेर सञ्चालन हुनुपर्ने, निर्माण हुनुपर्ने भवन हो र यसको चाहिँ कुनै पनि हामीसँग स्वामित्व हस्तान्तरण गर्ने कुरा लगायत कुनै पनि कारोबार हामीसँग नरहने कुरा हजुरहरूलाई म जानकारी गराउन चाहन्छु। र यो चाहिँ विद्यालय नितान्त जिल्ला विकास समिति
र ठेकेदार बीचको उहाँहरूको टकरावको स्थितिले नै यो विद्यालय भवन निर्माण हुन नसकेको कुरा चाहिँ हजुरहरूलाई म निवेदन गर्न चाहन्छु। अब यसमा स्थानीय तह छ, नगरपालिकाभित्र मात्र हदमा रहन्छ विद्यालयमा, नगरपालिकाको बजेटभित्र नपर्ला, तर पहल गर्ने कुरामा त नगरपालिकाले पनि चासो लिन सक्थ्यो होला नि। हो, यसमा चाहिँ भएको के छ भने हामीले 2 वर्ष अगाडि नै, आजभन्दा लगभग 2 वर्ष भन्दा पनि 3 वर्ष अगाडि नै हामीले यो विद्यालय भवन स्थानीय तहलाई हस्तान्तरण गर्नुपर्छ भनेर जिल्ला समन्वय समितिमा तत्कालीन जिल्ला विकास समिति हालको जिल्ला समन्वय समितिका प्रमुख सोमनाथ पोर्तेलज्यूलाई हामीले पटक पटक आग्रह गर्यौं। तर हाम्रो आग्रहलाई उहाँले व्यवस्था गर्नुभयो र आफै हाम्रो लगायत गिर्जा स्मृति भवन र अरण्यको माविको निर्माण कार्य चाहिँ आफैले नै गर्ने खालको कुरा उहाँले गर्नुभयो र अन्तिम अवस्थामा आएर जब यसको म्याद थप नहुने प्राइस स्केलेसनसँग जोडिएका सबै कुराहरू आइसकेपछि उहाँले विगत 2077 साल चैतमा स्थानीय तहलाई हस्तान्तरण गर्नको लागि उहाँले के गर्नुभयो भन्दाखेरि हामीलाई बोलाएर चाहिँ परामर्श गर्नुभयो र हामीले स्थानीय तहका तत्कालीन हाम्रा मेयर जीवन कुमार श्रेष्ठज्यूसँग बसेर परामर्श गर्दा उहाँले जम्मा 2टा कुरामा चाहिँ एस्योर भयो भनेदेखि 2टा कुराको चाहिँ जिल्ला विकास समिति अथवा जिल्ला समन्वय समितिले हामीलाई 2टा कुरा उपलब्ध गराइदिएदेखि हामी बनाउने हो, यो हाम्रो सम्पत्ति हो भनेर उहाँले सकारात्मक कुरा राख्नु भएको। तर यसको म्याद थप र यसको स्रोतको सुनिश्चितताको कुरा जुन आयो, यो कुरासँग चाहिँ जिल्ला समन्वय समितिले हामीसँग कुनै किसिमको परामर्श पनि गरेन र हामीलाई यो भवन निर्माण गर्ने कुरामा चाहिँ उहाँहरूले कहिले सहयोग गर्नु भएन, अत्यन्तै ठुलो असहयोगै गर्नुभयो उहाँले। र थोरै यसमा चाहिँ हामीले बुझ्दाखेरि उहाँले अलिकति राजनीतिकरण गर्नुभएको भन्ने कुरा पनि हामीले सुन्नमा पाएका छौँ। नभएदेखि भारतीय दूतावासको भवनमा पैसा स्रोत वहीँबाट आउने छ, सबै कुराहरू छ र त्यसमा म आफै प्रहको नाताले मैले भारतीय दूतावासमा गएर आग्रह गरेँ, हाम्रा लिखित डकुमेन्ट्सहरू पुर्याएँ। यी सबै कुराहरूसँग उहाँहरूलाई हामीले जानकारी गराउँदै पनि उहाँहरूले जब भवन बनाउने चासो लिनु भएन, यसको अर्थ ठेकेदारहरूसँग उहाँहरूको चाहिँ केही तिक्तता भएको कुरा पनि हामीले सुन्नमा पाएका छौँ। र पछिल्लोचोटि निर्वाचित भएर आएसँगै अब जनप्रतिनिधिहरू पनि नयाँ हुनुहुन्छ होला, केही सहज त हुनुपर्ने हो नि, होइन? त्यो त होला नि। उहाँलाई हामीले यो भनेको छौँ, यो कुरामा चाहिँ तपाईँहरूले इनिसिएसन लिइदिनुपर्छ र यो स्थानीय तहको जिम्मेवारीभित्र आउने कुरामा सर अब सबैभन्दा ठुलो समस्या अहिले यसको म्याद थप नभएर चाहिँ यो भवन उहाँहरूले हस्तान्तरण गर्नको लागि चाहिँ हामीले जिम्मेवारी लिन नसक्ने अवस्था रहेको भन्ने कुरा राख्नुहुन्छ उहाँहरूले। र स्रोतको प्राइस स्केलेसनका पनि कुराहरू आइरहेछन्। त्यो जेसुकै भए पनि हाम्रो माग अहिलेलाई के छ भने भारतीय दूतावासबाट प्राप्त हुने 1 करोड 96 लाख करिब 1 करोड 97 लाख रुपियाँको जुन रकम छ त्यसैबाट जति बन्छ त्यति बन्ने गरी हामीलाई चाहिँ तपाईँहरूले भवन स्वामित्व लिएर काम गरिदिनुपर्छ भन्ने अहिले हामीले माग राखेका छौँ उहाँसँग। अहिले अब यो भवन पूर्ण नहुँदा तपाईँहरूलाई कस्तो समस्या परेको छ, विद्यार्थीहरूलाई के कस्तो समस्या छ? अब यो समस्याको बारेमा चाहिँ हजुरहरूलाई हामीले भन्नुभन्दा पनि यसको चित्र आफै बोलेको छ, होइन? हाम्रा कक्षा कोठाहरू सबै के छन् भन्दाखेरि झ्याल ढोका विहीन छन्। हामीले यो दृश्यमा तपाईसँग यहाँ कुराकानी गर्दै गर्दा हामीले यी दृश्यमा पनि देखाइरहेका छौँ यही भिडियोहरू। हजुर, झ्याल ढोका विहीन छन्। हामीले कुनै किसिमका शैक्षिक सामग्रीहरू राखेर गयौँ, बनाएर बालबच्चाहरूलाई अलिकति सृजनात्मक कामहरू गराउन लगायौँ भने भोलिपल्ट आउँदा ती केही पनि रहँदैनन्। हाम्रा व्हाइट बोर्डहरूमा अश्लील कुराहरू लेखिएका हुन्छन्। अब यो एउटा चाहिँ यस्तो केन्द्र बनिरहेछ अहिले कि धेरै जसो युवा युवतीहरू पनि बेलुका यहाँ आउँछन् भन्ने कुरा पनि सुन्नमा आइराखेको छ, होइन? हुन त यस्तो कुरा भन्दै जाँदा यो बडो अनौठो र हामीलाई नै अप्ठ्यारो लाग्ने कुरा छ। तर धेरै मानिसहरू आएर बस्ने, हाम्रो विद्यालयका संरचनाहरू सबै भत्काइदिने, बाल क्लबले प्रकाशन गरेका भित्ते पत्रिकाहरू सबै च्यातिदिने, हाम्रा यी लेटर बक्सका यी सुझाव पेटिकाहरू सबै फुटाउने, यो किसिमको चाहिँ एउटा गैर आचरणका कामहरू विद्यालयभित्र भइराखेको अवस्था छ। त्यसैले हामी त बडो कठिन अवस्थामा छौँ अहिले। धन्यवाद पुरुषोत्तमजी, कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो यति बोल्ने हजुर मौका दिनुभएकोमा, प्रहलाई यति बोल्ने मौका दिनुभएकोमा हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो अरनिको माध्यमिक विद्यालय भद्रपुर झापाका प्रधान अध्यापक पुरुषोत्तम खरेल हामीसँग हुनुहुन्थ्यो र उहाँले विद्यालयको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउनुभयो। लामो समयदेखि विद्यालयको भवन निर्माणको काम नसकिँदा बालबालिकाहरूलाई अध्ययनका लागि एकदमै समस्या भएको छ भनेदेखि शिक्षकहरूलाई अध्यापनका लागि पनि गाह्रो भएको छ। यो निर्माण गर्ने समयमा नसक्ने यो परिपाटी देशभरिको समस्या हो। विद्यालय जस्तो संवेदनशील क्षेत्र अपुरो बनाएर छोडिदिनु पनि यो एकदमै नराम्रो कुरा हो। हामीले यस विषयमा भद्रपुर नगरपालिकाका नगर प्रमुख गणेश पोखरेलसँग पनि कुराकानी गर्न खोजेका थियौँ, उहाँको फोन उठेन भन्ने मैले जानकारी पाएको छु। अब भने हामी अर्को रिपोर्टतर्फ लाग्छौँ र हामीले यो जीर्ण सडकसँग सम्बन्धित रिपोर्ट रहेको छ। रोल्पालाई दाङ र पूर्वी रुकुमसँग जोड्ने शहीद मार्ग जीर्ण हुँदा यस मार्गमा आवजावत गर्न कठिन हुने गरेको छ। दाङको घोराईदेखि रोल्पाको थवाङ पूर्वी रुकुम हुँदै मध्य पहाडी लोकमार्गलाई जोड्ने शहीद मार्ग राष्ट्रिय राजमार्ग नै हो, तर सडक निर्माणका समयमा स्तरीय काम नहुँदा सडकको बेहाल भएको छ भने यात्रुहरूले शास्ति बेहोर्नु परिरहेको छ। रोल्पाबाट टिभी जर्नलिस्ट एलबी मगरको यो रिपोर्ट हेरौँ। यो हो दाङको घोराई र रोल्पाको होलेरी जोड्ने सडक। करिब 31.5 किलोमिटरको लामो सडक हाल जीर्ण छ। सडकको यस्तो अवस्थाका कारण दैनिक आवजावत गर्ने यात्रु तथा सवारी साधनले लामो समयदेखि शास्ति भोग्दै आएका छन्। 4 वर्ष अगाडि पिच हुन सुरु गरेको यस सडक कमसल भएकाले अहिले यहाँबाट हुने यात्रा सकसपूर्ण भइरहेको छ। हाल सो सडकमा पिच भएको पाटो देख्न समेत कठिन छ भने जताततै खाल्डा खुल्डी परेका छन्। करिब 11 टन क्षमताको सो सडकमा 31 टनसम्म चुनढुङ्गा बोकेका टिपरहरू हिँड्ने गरेका छन्। सडक बिगार्ने गरी ठुला सवारी चलेको विषयलाई सरकारवाला निकायले चासो नदिएको स्थानीयको गुनासो छ। लगभग 2-5 महिना पनि रहन सकेन त्यो बाटो। सबै यो कुनै मतलब निकायले कसैले पनि यो मतलब पनि दिएन, चासो पनि दिएन। अब यो टिप्परवाला उसले गर्दा चाहिँ यो बाटो बिग्रिया हो। टिप्परको कारणले हो या तपाईँको बाटोको गुणस्तरको कारणले हो। त्यसले गर्दा नटिकेपछि बाटो एकदमै भट्केर समस्या भएको छ। त्यसले गर्दा प्रत्यक्ष यहाँको जनतालाई असर भएको छ भने यात्रुवाहक सवारीलाई भने यस्तो बिग्रेको सडकमा सवारी चलाउन कठिन हुने गरेको छ। सडकको दुरावस्थाको कारण यात्रा नै जोखिमपूर्ण हुने गरेको हो। बाटोको त कुरै नगर्नुहोस्, कस्तो छ बाटो। ट्र्याक्टर हिँड्ने बेला पनि ट्राली पल्टिने जस्तो गर्छ। खाल्टा खुल्टी पुरै ठुलै खाल्टा छन्। अब बहुत गाह्रो छ हामीलाई हिँड्नलाई। सडक निर्माणको जिम्मेवारी पाएको सिल पेसिफिक जेबी कम्पनीले हालसम्म मर्मत कार्यलाई नियमित र निरन्तरता नदिँदा सडक झनै जीर्ण बन्दै गएको हो। ठेकदारले निर्माण व्यवसायीले गर्नुपर्ने काम आउटस्ट्यान्डिङ वर्क्सहरू गरेन, त्यस्तै नियमित मर्मत सम्भारको कार्यहरू गरेनन्। जस्तै अब नाला ब्लक हुँदै गयो, नाला ब्लक हुने त्यो नाली ब्लक भइसकेपछि खोल्ने कामहरू भएन। हुन त सो निर्माण कम्पनीले सम्झौता गरेको समयावधिमा काम सम्पन्न समेत गर्न सकेको थिएन। पटक पटक ताकेता गर्दा समेत काम नगरेकाले प्रशासनले ठेक्का तोडेर कालो सूचीमा राखेर नयाँ प्रक्रियामा जाँदा सडक अल्पत्र परिरहेको हो। यस्तै ठेक्काको विवाद अदालत प्रवेश गर्दा समेत सडक मर्मतको काम अल्पत्र परेको छ। अब भने प्रशासनले नयाँ प्रक्रिया अगाडि बढाउने जनाएको छ। यो साल चाहिँ बजेटको सुनिश्चितता पनि अलिकति बढी नै भएको हुनाले यो आर्थिक वर्षमा अब आउने आर्थिक वर्षमा चाहिँ शहीद मार्ग सडक चाहिँ राम्रोसँग सुचारू हुनेछ भन्ने मलाई विश्वास लागेको छ। ठुलो सङ्ख्यामा यात्रुवाहक सवारी चल्ने सो सडकको यस्तो अवस्था भइरहनु सुखद अवस्था होइन। असहज र जोखिमपूर्ण यात्रा गर्नुपर्ने यो सडकको अवस्था सुधार गर्न अब ढिलो नगरी काम अगाडि बढाउने कि दर्शकवृन्द, यो दाङको घोराई र रोल्पाको होलेरी जोड्ने सडक करिब 31.5 किलोमिटरको छ, जुन जीर्ण छ। सडकको यस्तो अवस्थाका कारण दैनिक आवजावत गर्ने यात्रु तथा सवारी साधनले लामो समयदेखि शास्ति भोग्दै आएका छन्। योसँग सम्बन्धित रिपोर्ट हामीले यहाँहरूबीच प्रसारण गऱ्यौँ। यति बेला हामीसँग यसै विषयमा कुराकानी गर्नका लागि स्थानीय होमबहादुर ऐरी हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। होमबहादुरजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हजुर धन्यवाद। अब यो क्षेत्रमा बाटो लामो समयदेखि जीर्ण हुँदा समयमा काम सम्पन्न नहुँदा स्थानीयले समस्या त भोगिरहनु भएकै छ। अब मैले कस्तो समस्या भोग्नु भएको छ भनेर त भन्नै पर्दैन, तर यो बाटो समयमा सम्पन्न हुन नसक्नुको कारण यहाँहरूको बुझाइमा के हो, किन नभएको रहेछ? यो खासमा समयमा सम्पन्न निर्माण कम्पनीले गरेकै हो सर है। अनि यो समयमा निर्माण सम्पन्न त भयो, तर यसमा गुड्ने सवारी साधनको कारणले गर्दाखेरि यो बाटो अल्पत्र हुन गएको हो। जुन सवारी साधन भन्नाले चाहिँ अत्यधिक भारजन क्षमता सहितको चाहिँ टिपरहरू गुड्नु, यो रोडको मापदण्ड चाहिँ सायद लाग्छ मलाई 10 टन क्षमताको मात्रै पिच भए हो होइन। यसमा चाहिँ अत्यधिक भारजन क्षमता 30-32 टनसम्म चाहिँ टिपरहरू खानीका टिपरहरू गुडेर चाहिँ यो बाटो चाहिँ निर्माण सम्पन्न भइसकेर पनि यसले चाहिँ के खेत विच्छेद अवस्थामा पुगेको समस्या यो हो सर। भनेको अब यो जति क्षमताको हुनुपर्थ्यो त्योभन्दा बढी सवारी साधन त्यहाँ गुडाइयो, जसको कारण यो समस्या भयो। अब यसलाई फेरि निर्माण गर्ने या बनाउने या त्यसलाई गुड्न नदिने भन्ने कुरा चाहिँ के भएका छन्? यहाँहरूको माग चाहिँ के हो? खासमा अब हाम्रो माग चाहिँ यो अब के कति कसको कमी कमजोरीको कारणले गर्दा यस्तो भयो, यो चाहिँ चाँडै चाहिँ यो समस्या चाहिँ किनारा ल्याइयोस् भनेर पटक पटक हामीले चाहिँ सम्बन्धित निकायहरू जस्तै यहाँका स्थानीय पालिकाहरूदेखि लिएर प्रदेशका मुख्यमन्त्रीज्यूहरू पनि यहीँकै स्थानीय हुनुहुन्छ, त्यसरी मन्त्रीज्यूहरू कहाँ पनि यो धेरै पटक यो कुरा पुगिसकेका छ। उहाँहरूले चाहिँ उहाँहरू पटक पटक हरेक कामकाजमा आउँदाखेरि, हरेक चाडपर्वमा आउँदाखेरि, हरेक आफ्नो घरेसी काममा पनि त्यति धेरै व्यस्त एकदमै धेरै गाडी गुडी राख्ने पनि त होइन होला। अब यो 4 वर्षमै पिच उक्किनु पर्ने कारण भनेको त निर्माणकै समयमा पनि केही कमसल सामग्रीहरूको प्रयोग गरियो कि भन्ने आशंका पनि त गर्न सक्ने ठाउँ होला नि। नै त्यो यस्तो हो सर, निर्माण कम्पनीले पनि यो चाहिँ अब टिपरहरू अत्यधिक भारजन क्षमताको टिपरहरू गुड्ने भएको कारणले गर्दा उसले पनि निर्माण जस्तै सामग्री प्रयोग गर्ने क्रममा पनि उसले पनि लापरवाही गरेको हुनसक्छ सर। यसको पनि चाहिँ छानबिन हुन जरुरी छ। र यही जस्तै निर्माण कम्पनीले दाङको एरियामा गरेको चाहिँ तपाईँको दहको एरियामा चाहिँ अहिलेसम्म टिकिरहेको अवस्था छ होइन। अब यो जुन यो बिच सडकमा जहाँ मान्छेको बस्ती छैन, जहाँ मान्छेले चाहिँ निर्माण कार्यमा हुँदाखेरि चाहिँ कसैले वाच नगर्ने अवस्थाको एरियामा चाहिँ अब अलिक बढी नै जीर्ण भएको छ होइन। त्यो भएको कारणले निर्माण कम्पनीको पनि भोलि चाहिँ मैले अब के अरे गुणस्तरहीन बनाए पनि, गुणस्तरीय पिच बनाए पनि यो उक्काइहाल्छ भोलि। त्यो भएको कारणले गर्दा म आफै यसै पनि विवादमा पर्ने उसै पनि विवादमा पर्ने भएको कारणले गर्दाखेरि मैले चाहिँ निर्माणमा पनि अब त्यति निर्माण चाहिँ अब क्वालिटीको गरेर कुनै के अरे उपाय छैन भने त्यस्तो किसिमले उसले पनि गरे हुनसक्छ, उसको पनि चलाखी हुनसक्छ। किनकि त्यहाँ कमजोरी देखेर नै कसैले चाहिँ अब एउटा के अरे चलाखी पनि अपना हुनसक्छ सर। हुन्छ, कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस् हस् धन्यवाद हजुर। हामीसँग हुनुहुन्थ्यो स्थानीय होमबहादुर ऐरी हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ विशेष गरी यो दाङको घोराई र रोल्पाको होलेरी जोड्ने सडकका सन्दर्भमा। यस विषयमा हामीले प्रमुख जिल्लाधिकारीज्यूसँग पनि कुराकानी गर्न प्रयास गरेका थियौँ, तर उहाँसँग उहाँको फोन उठेको छैन। हामीले सम्भवतः उहाँसँग कुराकानी गर्ने हामी प्रयासमा छौँ। करिब 31.5 किलोमिटरको लामो सडक हालसम्म जीर्ण छ। सडकको यस्तो अवस्थाका कारण दैनिक आवजावत गर्ने यात्रु तथा सवारी साधन लामो समयदेखि शास्ति भोग्दै आएका छन्। 4 वर्ष अगाडि पिच हुन सुरु गरेको यस सडक कमसल भएकोले अहिले यहाँबाट हुने यात्रा सकसपूर्ण भइरहेको छ। हाल सो सडक पिच भएको बाटो देख्न समेत कठिन हुने गरेको छ। जताततै खाल्टा खुल्टी समेत देखिन्छ। करिब 11 टन क्षमताको सो सडकमा 31 टनसम्मका चुनढुङ्गा बोक्ने का टिपरहरू हिँड्ने गरेका छन्। सडक बिगार्ने गरी ठुला सवारी चलेको विषयलाई सरकारवाला निकायले चासो नदिएको भनेर स्थानीयले पनि गुनासो गरेका छन्। हामीले केही समय अगाडि मात्रै स्थानीय होमबहादुर ऐरीसँग कुराकानी गर्दा उहाँले पनि यही नै हामीलाई बताउँदै हुनुहुन्थ्यो। र यसमा 4 वर्षमा सडक टिक्न नसक्नुमा कतै कमसल सामग्रीको प्रयोग त भएको थिएन सडक निर्माणका क्रममा भनेर पनि प्रश्न उब्जाएको छ। यसको सत्य तथ्य छानबिन हुनैपर्छ र यदि भारभन्दा सडकको क्षमताभन्दा बढी भारका सवारी साधनहरू गुडेकै कारण त्यो क्षेत्रको सडक यति छोटो समयमा उक्किएको हो भने यसमा पनि सम्बन्धित निकायको ध्यान जान जरुरी हुन्छ। यति बेला हामीसँग रोल्पाका प्रमुख जिल्ला अधिकारी नवराज सापकोटा हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। प्रमुख जिल्ला अधिकारीज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हजुर, अब यो रोल्पाको रोल्पा दाङलाई जोड्ने सडकको कुरा हामीले गरेका छौँ। विशेष गरी यो दाङको घोराई र रोल्पाको होलेरी जोड्ने सडक जुन करिब 31 किलोमिटरको छ, यो सडक अब जीर्ण बनेको छ। 4 वर्षमै सडकको किने अवस्था कसरी भयो भन्ने त एउटा प्रश्न रहँदै रह्यो। अर्को महत्त्वपूर्ण विषय भनेको चाहिँ 11 टन क्षमताको सो सडक 31 टनसम्मका गाडीहरू सञ्चालन भए भन्ने स्थानीयको आरोप छ। यो बाटो एकदमै जीर्ण भयो, नयाँ बन्ने प्रक्रिया पनि अब यो कहाँ कसरी अड्किएको हो, यहाँको बुझाइ र यसलाई फुकाउनका लागि यहाँहरूको तर्फबाट के प्रयास भएको छ? एकदमै समसामयिक प्रश्न यहाँले गर्नु भएको छ। यो खास गरी रोल्पा जिल्ला र दाङ जिल्लाको बिचमा पर्ने जुन शहीद मार्ग सडक छ, त्यो चाहिँ यो दाङको सिमानादेखि रोल्पा जिल्लाको गुन्टीगढी गाउँपालिकाको होलेरीसम्म जोड्ने बाटो चाहिँ अत्यन्त यो चुनढुङ्गा बोक्ने टिप्परहरूले जुन क्षमताभन्दा बढी लोड चाहिँ बोकेको कारणले त्यो सडक चाहिँ थोरै समयमा चाहिँ सडक चाहिँ बिग्रेर भत्किन गएको हो। यो खास चाहिँ यसलाई मेन्टेनेन्स समयमा गर्न नसक्नुको मेन कारण चाहिँ यो ठेकदारले जुन काम गरेको चाहिँ ठेकदार हो, त्यसले चाहिँ आफ्नो काम चाहिँ सम्पन्न गरिसकेको र जुन टेकिङ ओभर सर्टिफिकेट दिनुभन्दा 1 वर्ष अगाडि चाहिँ नै उसले चाहिँ त्यो बाटो भत्किसकेको अवस्थामा पटक पटक ठेकदारलाई चाहिँ मर्मत गर्नको लागि अनुरोध गर्दाखेरि ठेकदारले चाहिँ मर्मत केही गरे पनि उसले आफ्नो क्वान्टिटी बिल अफ क्वान्टिटीमा भएका सबै काम सम्पन्न गरिसकेको कारणले गर्दाखेरि उसले मर्मत गर्न सकेन र मर्मत गर्न नसकेपछि हामीले उसलाई त्यो ठेक्का फाइनल पनि गरेनौँ। फाइनल नगरिसकेपछि उसलाई बारम्बार चाहिँ यो चाहिँ काम सम्पन्न गर्नको लागि आदेश दिँदाखेरि पनि उसले आदेशअनुसारको काम गरेन र 2078 सालको मङ्सिरमा चाहिँ यो शहीद मार्ग सडक आयोजनाले ठेक्का तोड्नको लागि चाहिँ उसलाई चाहिँ ठेक्का तोडेको जानकारी गराएको थियो र ठेकदारले लगत्तै फेरि चाहिँ सम्मानित अदालतमा त्यसले उजुर हालेर फेरि स्टे अर्डर ल्यायो। स्टे अर्डर ल्याइसके पछाडि हामीले त्यसलाई केही पनि गर्न सकेनौँ र एउटा सरकारी निकायमा एउटा ठेकदार एउटा ठेक्का भइरहेको अवस्थामा त्यो ठाउँमा अर्को फेरि पब्लिक मनी युज गरेर काम गर्नको लागि चाहिँ आर्थिक ऐन र वर्तमान कानुनले चाहिँ नदिएको कारणले त्यसमा चाहिँ अलिकति कच्ची सडक बनाउन सकेको अवस्था थिएन। तर हामीले धेरै प्रयास गरिसकेपछि अहिले 2079 साल चाहिँ वैशाख महिनामा चाहिँ यसका सबै यो ठेकदारको चाहिँ गतिविधि अनुसार चाहिँ यो सार्वजनिक खरिद अनुगमन कार्यालयले चाहिँ त्यो ठेकदारलाई चाहिँ कालो सूचीमा राखिसकेको अवस्था छ। कालो सूचीमा राखिसकेको अवस्था भइसकेपछि त्यो ठेकदारले चाहिँ अब यसमा चाहिँ काम गर्न नपाउने चाहिँ पब्लिक यो प्रोक्युरमेन्ट अफिसले भनिसकेपछि चाहिँ अहिले शहीद मार्ग सडक आयोजनाले चाहिँ त्यो होलेरी खण्डको जुन बिग्रेको बाटो छ, जुन अहिले यहाँ भन्नुभएको छ, त्यो बाटोको चाहिँ राम्रो बनाउनको लागि डिपिआरको डिटेल प्रोजेक्ट भनेको अब चाँडै नै काम सुरु हुन्छ। त्यसो भए आदेश दिइसकेको छ। त्यो भएपछि अब बाटो बन्छ। हुन्छ, कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो रोल्पाका प्रमुख जिल्ला अधिकारी नवराज सापकोटा, उहाँसँग कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य विषयहरूसहित यहाँहरू बीच उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।